गर्न किन नदिएर यार। ल एउटा ब्रेड बोर्ड यसरी तान है त, यसरी तान ल, होइन जत्र जुम पनि गर्न मिल्छ, जति जे पनि गर्न मिल्छ होइन। ठिक छ, यहाँसम्म भयो है। ब्रेड बोर्ड तिमीहरूले ताने नि होइन। अब तिमीहरूलाई चाहिने भनेको के हो भने वायर हो होइन। अब तिमीहरूलाई चाहिने भनेको कुरा भनेको के हो, वायर हो। ठिक छ, अब तिमीहरूलाई के चाहिन्छ भने यो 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 सबै हेर, यसरी यो हरियो देखिरहेछ नि, होइन ट्याप देश होइन, यसको सबै हरियो देखिरहेछ भनेको मतलब यो यो माइनस देखिरहेछ, यो सबै तिम्रो नेगेटिभ हो, नेगेटिभ चार्ज हो होइन, ग्राउन्ड हो, अर्थिङ गरेको जस्तो होइन। यो भनेको तिम्रो के हो, सबै पोजिटिभ हो है। तल पनि देख्छौ नेगेटिभ र पोजिटिभ। ओके, सो नेगेटिभलाई चाहिँ के गर्नुपर्छ, नेगेटिभमै जोड्नुपर्छ यसरी। अब यसको यो सिधै ताने भने आउँछ है, तार चाहिँ यसरी यो माउसले क्लिक गरेर ताने भने चाहिँ आउँछ। सो यसको कलर पनि चेन्ज गर्न मिल्छ यहाँबाट, यसलाई सिम्पली मैले ब्ल्याक बनाइदिएँ ल यसरी। ठिक छ, अनि सिम्पली फेरि रे यसलाई मैले यता पोजिटिभमा लगेर जोडेँ है। यो चाहिँ मेरो के भयो, यसलाई मैले रातो रातो बनाएँ ल। ठिक छ, अब मलाई एउटा के चाहिन्छ भने होइन, सर एकचोटि फर्स्ट देखि भन्दैन न कहाँनिर फर्स्ट देख्यो भने ब्रेड बोर्ड ल्याएपछि त्यो के पहिला अरे सर्किटबाट सर्किटमा ल्याएपछि तिमी ब्रेड बोर्ड सर्च गर होइन, ब्रेड बोर्ड भन्छ कि यसको नाम, ब्रेड बोर्ड सर्च गर राइट। अब ब्रेड बोर्ड डिफ्रेन्ट भेराइटीको आउँछ, ब्रेड बोर्ड स्मेल स्मल होइन सर, ल मैले यसलाई सबैलाई डिलिट गरेँ है त। सो फर्स्टमा के गर, एउटा ब्रेड बोर्ड यहाँ ड्र्याग गर है, ड्र्याग गर। ठिक छ, त्यसपछि ब्रेड बोर्ड तानेपछि चाहिँ के हुन्छ भने तिम्रो वायर भनेको चाहिँ यो हरियो देखिरहेको छ नि, हेर कसरी कता चाहिँ कनेक्सन हुन्छ भने यो चाहिँ होरिजन्टल हुन्छ, यो चाहिँ सरी यो चाहिँ भर्टिकल भइरहेछ, यो चाहिँ होरिजन्टल यसरी भइरहेछ है, त्यो त्यो कुरा कलेक्सनहरू चाहिँ। सो हामीलाई के गर्नु पऱ्यो भने होइन, हामीलाई के गर्नु पऱ्यो, नेगेटिभलाई नेगेटिभ नै जोड्नु पऱ्यो यता है। यसको मैले कलर कम्बिनेसन चेन्ज गरेँ, यसलाई मैले ब्ल्याक बनाएँ होइन, अनि पोजिटिभलाई पोजिटिभमै जोड्छु म है, यसलाई चाहिँ म रेड बनाउँछु है त। ल ठिक छ, यो भयो। अब तिमीहरूलाई के चाहिन्छ, एउटा पावर सप्लाई चाहिन्छ, पावर सप्लाई, पावर भनेर एउटा सर्च गऱ्यो भने होइन, यसरी यहाँ हेरेर एउटा यस्तो देख्छ पावर सप्लाई चाहिन्छ, त्यसलाई पनि ड्र्याग गरेर लिएर है, किनकि पावर त दिनु पऱ्यो नि त, तिमीले ल्याबमा पो त्यसलाई त इलेक्ट्रिक करेन्ट दिएको हुन्छ त, अब यहाँ त पावर त चाहियो हो। अब यो रातोलाई के गर्नु पऱ्यो, पोजिटिभ, रातो भनेको त पोजिटिभ हो नि त, सो पोजिटिभमा जोड्नु पऱ्यो राइट। अनि यो नेगे अब जहाँ तिमीहरूले फिजिकल ल्याबमा यस्तै गर्ने हो क्या, त्यहाँ चाहिँ खालि ब्रेड बोर्ड यस्तै हुन्छ होइन, ब्रेड बोर्ड यस्तै हुन्छ, खालि यो रातो र कालोको ठाउँमा चाहिँ त्यहाँ चाहिँ तार हुन्छ क्या, त्यति फरक हो। अनि यसलाई चाहिँ कहाँ जोड्नु पऱ्यो, यो चाहिँ नेगेटिभ चार्ज हो, सो यसलाई कहाँ जोड्नु पऱ्यो, नेगेटिभमा होइन, यसलाई चाहिँ मैले ब्ल्याक कलरले बनाइदिएँ त ल यसरी। ठिक छ, ल यहाँसम्म भएको छ, के छ यहाँसम्म भा भयो, यहाँसम्म कोही ल्याग भएको भने भन है, कोही ल्याग भएको पावर भने सप्लाई आयो सर, हजुर, पावर सप्लाई सर्च गरेको पावर सप्लाई आयो रे। तल तल गर न, पावर मात्र भन्न सचाहन, यति आउँछ जति पनि आउँछ ए, यस्तो आउँछ, यो चाहियो अहिले हामीलाई, आएन आयो सर ल। ओके, अब हामीले के गर्नु पऱ्यो भने होइन, हाम्रो मेन भनेको के हो, एउटा मैले गर्न लागेको भनेको के हो, अर गेटलाई लिन लाग्छ है, अर गेट। अब सिम्पली अर गेट भन्न सर्च हान, अर भन्न हान है, अर गेट भन्न सर्च गऱ्यो भने तिम्रो यहाँ अर गेट भन्न हाल न होइन, अर गेट ल हेरे यहाँ देखिरहेछ, क्वाड नर गेट, क्वाड अर गेट। अब यो भनेको एक्चुली आइसीहरू हो कि, यसमा चाहिँ चारवटा अर गेटहरू, क्वाड भनेको रिजन चाहिँ के हो भने यसमा चाहिँ चारवटा अर गेटहरू चाहिँ मिसाएको छ भनेको यसमा चाहिँ होइन। यसलाई के गर, टक्क लगाएर यो बिचमा सेन्टरमा देख्छ, यसलाई लगेर यहाँ बिचमा प्लेस गर, यो बिचमा यस्तो गाडी यस्तो हिँड्ने ठाउँ प्लेटफर्म जस्तो देख्छ नि हो, त्यहाँ ल्याएर यसलाई प्लेस गर, जहाँ राखे पनि हुन्छ, यता राखे पनि होइन, सकेसम्म नखप्टाऊ, यहाँ ल्याएर प्लेस गर। ठिक छ, यो भनेको सर अर्ग हजुर, अहिलेसम्म के गरेको थियो सर र भनिदिनु न। कहाँ अहिलेसम्म, अहिलेसम्म फर्स्ट अफ अल के गर्यो भने पहिला यो टिङ्कर क्याड भन्ने चाहिँ ओपन गर्यो होइन, त्यहाँ साइनअप गर्छौ। ठिक छ, साइनअप गरेपछि तिमीहरूको के हुन्छ भने एउटा सर्किट चाहिँ डिजाइन भन्ने त्यहाँ आउँछ, सो तिमीहरू डिजाइन सर्किटमा गएर यसो गऱ्यो होइन, सुरुदेखि अँ सुरुदेखि नै भनेर हो है। त्यसपछि चाहिँ के गर्नु पऱ्यो भने, यस्तो प्लेटफर्म हो, यस्तो सर्फेस ओपन भएपछि चाहिँ के गर्नु पऱ्यो भने, एउटा ब्रेड बोर्ड तान्नु पऱ्यो तिमीहरूले, यहाँबाट सुरुमा सर्च गर्ने ठाउँ छ,
ब्रेड बोर्ड भनेर तान्नु पऱ्यो होइन, स्मल तान अहिले मिडियम तान जे ताने पनि होइन, ओके यसलाई सिम्पली के गर्नु पऱ्यो, ड्र्याग गर्नु पऱ्यो यता, यसलाई समातेर ल्याउने हो कि, यसलाई ड्र्याग एन्ड ड्रप भनेर यसलाई यता समातेर ल्याउने हो कि होइन सिम्पली, ठिक छ। त्यसलाई चाहिँ के गर्नु पऱ्यो, यसलाई ड्र्याग गर्नु पऱ्यो है, ड्र्याग गर्नु पऱ्यो। अनि त्यसपछि तिमीले के गर्नु पऱ्यो भने यो यो तार छ नि, यो तार यो वायर छ नि, यो वायर त सिम्पली तिमीले चाहिँ यसरी यो यो माउसको लेफ्ट बटन हुन्छ नि होइन, लेफ्ट बटनलाई चाहिँ क्लिक गरेर तान्यो भने चाहिँ यो वायर निस्किन्छ क्या यहाँ चाहिँ होइन, र माउसको लेफ्ट क्लिकलाई गऱ्यो भने चाहिँ होइन यो चाहिँ वायर निस्किन्छ, त्यसलाई क्लिक गरेर थिचेर चाहिँ तान्यो भने होइन। सो नेगेटिभलाई नेगेटिभसँग जोड्नु पऱ्यो होइन, पोजिटिभलाई पोजिटिभ चार्जसँग जोड्नु पऱ्यो, भनेको मतलब यो यो भनेको के हो भने होइन, यो भनेको यसमा पनि अब चार्ज आहा, यसमा पनि चार्ज आहा, यो गरेको यो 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 किन र यो माइनस र प्लसमा जोडेको भन्दा होइन, तिमीले यो फेजलाई मात्र के गरेको छौ, पावर सप्लाईमा हालेको छौ, भने चाहिँ यो त खाली हुन्छ नि त, यो बेला त पावर यसमा आउँदैन नि त हो, त्यही भएर यता पनि पावर जाओस् भन्ने रिजनले चाहिँ हामीले यसलाई चाहिँ नेगेटिभ, यसलाई चाहिँ पोजिटिभ भनेर यो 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 के अरे यो लाइनमा पनि हामीले त्यो पावर जाओस् भनेर चाहिँ यसरी लाइन जोड्यो कि। अनि त्यसपछि के गरेको भन्दाखेरि एउटा अर गेट भनेर, अर गेट भनेर हामीले सर्च गऱ्यो होइन, अर गेट, अर गेट भनेको अब यो देखिरहेछ 74HC32 यो भनेको आइसी चिप हो कि, यसमा चाहिँ चारवटा के छ तिम्रो अर गेटहरूको कम्बिनेसन छ। सो यसलाई के गर्छौ, सिम्पली ड्र्याग गरेर यसरी यहाँ ल्याएर हाल्छौ क्या, यसरी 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 यो बिचमा होइन, यो बिचको खाली ठाउँ देखिरहेको छ भने त्यहाँ ल्याएर के गर्छौ, सिम्पली ड्र्याग गर्छौ है, यति हो गरे अहिलेसम्म, बुझ्यौ? सरी, साइडको यो के हो, यो कुन चाहिँ यो अन अफ? हजुर, ए पावर सप्लाई हो, पावर सप्लाई, पावर सप्लाई हाल्दा आउँछ सर? पावर मात्र होइन, पावर मात्र होइन त आउँछ होला, यहाँ तल आयो होला यहाँ। अनि सर, यो अर्गेट भन्नुभयो नि, यो दुइटा ई र एफको बिचमा जाने राख्दा नि हुन्छ है? यो भने यो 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 बिच यो खाली ठाउँ प्लेटफर्म जस्तो थियो नि, त्यहाँ हाल, यसलाई यहाँ माथि नहाल होइन, यसलाई चाहिँ यहाँ बिचमा हाल, ज यहाँ हाले पनि, यहाँ हाले पनि, जता हाले पनि यो बिचमा हाल यतातिर है, ठिक छ। ल ए ल हुन्छ, ओके, यहाँसम्म ठिकै छ, त्यसो भए भयो यहाँसम्म सबैको भयो सर, भइरहेछ भयो है, सर। ओके अब हेर यहाँसम्म भयो, अरूको पनि, अरूको पनि अहिले म तिमीहरू सबैलाई सँगै गर्न दिन्छु, अर्को ट्राई गरिदिन्छु ल भन, यहाँसम्म कसैलाई केही प्रब्लम छ भने बरु म फेरि एकचोटि फेरि स्टार्टिङ गरिदिन्छु ल भन, कसैलाई प्रब्लम छ? हजुर ठिक छ सुदीप, त्यो पावर चाहिँ त्यो अर्कोवाला ब्याट्री आयो सर मेरो, पावर यहाँ तल तल गर न, तल गर न, अझै तल गर नि, यसलाई चाहिँ तल लग्यो भने जति पनि छ नि है, होइन तल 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 गर ल, हजुरले हाल्नु भएको ब्याट्री चाहिँ कुन हो सर? मैले भनेको यो हालेको, मैले पावर सप्लाईवाला हालेको, यो यो ए योवाला हस् हस्, ठिक छ हेलो न, ल ठिक छ यहाँसम्म, अब लेस अगाडि बढौँ है त, अब फर्दर अगाडि के गर्ने भनेको, अब हेर, अब तिमीहरूले यहाँ यसको यहाँ लगेर हेऱ्यो भने हेर है, के देखिरहेको छ, इनपुट 1A भनेर देख्छ होइन, यहाँ लग्यो भने इनपुट 1B भनेर देख्छ, यता गऱ्यो भने आउटपुट 1 देख्छ। यसमा चाहिँ क्वाड कोर भनेको रिजन चाहिँ के हो भने, यसमा चाहिँ चारवटा अर गेट राखेको छ क्या, त्यही भएर यसमा इनपुट 1A भनेको फर्स्ट, इनपुट 1A र 1B भनेको पहिलो अर गेटको इनपुट हो, र यो भनेको पहिलो अर गेटको आउटपुट हो भनेको, अर्कोमा लग्यो भने इनपुट 2A र इनपुट 2B भन्छ, त्यो भनेको अर्को अर गेटको इनपुट हो दुइटा, यो चाहिँ त्यसको के हो आउटपुट हो। अब माथि लग्यो भने होइन, माथि लग्यो भने इनपुट यहाँ चाहिँ, यहाँ पहिला यता हेर, इनपुट 4B र इनपुट 4A भन्छ, यो चाहिँ चौथो अर गेटको इनपुट हो होइन, यो चाहिँ आउटपुट भयो त्यसको। सिमिलरली यहाँ र यहाँ लगेर हेऱ्यो भने यो चाहिँ थर्डवाला अर गेटको इनपुट हो, यो चाहिँ त्यसको के हो आउटपुट हो। अब यता कुनामा लगेर हेऱ्यो भने तिमीहरू के छ, यहाँ पावर सप्लाई छ, सो पावर दिनु पऱ्यो यहाँ होइन, पावर दिनु पऱ्यो, सो पावर यसलाई के गर्नु पऱ्यो, यहाँ मैले प्रोभाइड गर्नु पऱ्यो यसरी पावर, किनकि यो यो कर्नरमा के रहेछ, पावर रहेछ, पावर भनेको के हो, पोजिटिभ हो, सो पावर दिनु पऱ्यो। त्यही भएर यहाँ मैले हेरिराखेँ भने यहाँ रातो र कालो कसरी चेन्ज गरिरहेको छु भने, रातो भनेको चाहिँ मेरो पोजिटिभ हो, यो कालो भनेको चाहिँ नेगेटिभ हो, सो यो टर्मिनल हेऱ्यो भने पावर लेखिरहेको दिएको भएर मैले यसलाई पावरमा हेरेँ। अब यताको टर्मिनल हेऱ्यो भने ग्राउन्ड छ, सो यसलाई के दिनु पऱ्यो, नेगेटिभ चार्ज दिनु पऱ्यो होइन, यसलाई नेगेटिभ चार्ज दिनु पऱ्यो है, ल ब्ल्याक। सो यहाँ चाहिँ के सेन्स भइरहेको छ भने, ब्ल्याक टियर ब्ल्याक रिप्रेजेन्ट्स नेगेटिभ, अनि रेड रिप्रेजेन्ट्स पोजिटिभ चार्ज भनेर बुझिरहेको छ। अब तिमीहरूको यो टर्मिनलमा भएको भएर क्या है, यो हेऱ्यो भने यो पावर छ, यो चाहिँ तिम्रो ग्राउन्ड भएको भएर मैले यसलाई चाहिँ नेगेटिभमा जोडेँ, यसलाई चाहिँ मैले पोजिटिभमा जोडेँ, ठिक छ, यहाँसम्म ठिक छ? ओके
सर हामीले यो हजुर केसलाई डिलिट गर्नु पर्यो, जस्तै मैले अर्ग्याटलाई यहाँबाट त्यसलाई हटाउनु त्यसलाई पर्यो क्लिक गरेर यो डिलिट भन्ने बटन थिएछ नि, यसलाई क्लिक ए गरेर होइन त्यो माउसले लगेर क्लिक